नमस्कार सगरमाथा विशेषमा यहाँलाई स्वागत छ म नयन सापकोटा नव वर्ष 2074 को पावन अवसरमा सम्पूर्ण दर्शकबिन्दुलाई हामी हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौं दर्शकबिन् नेपाल जुन रूपमा अगाडि बढ्नु पर्ने हो त्यो रूपमा अगाडि बढ्न सकेको छैन विभिन्न समयमा विभिन्न खालका आन्दोलनले नयाँ नयाँ उपलब्धि त हासिल गरेको छ र त्यसलाई संस्थागत गर्नको लागि राजनीतिक दलहरूले जुन भूमिका निर्वाह गर्नुपर्ने हो त्यो निर्वाह गर्न उनीहरू चुकिरहेका छन् नयाँ संविधान जारी भएको छ र त्यो संविधान कार्यान्वयन गर्नको लागि राजनीतिक दलहरूलाई चुनौती थपिएको छ सरकारले सबैलाई मिलाएर संविधान कार्यान्वयन गर्नको लागि कसरत र गरिरहेको छ तर त्यसमा केही व्यवधानहरू पनि अहिले टड्का रूपमा देखा परेको छ र जसरी संविधान जारी भयो र त्यो संविधान कार्यान्वयन सँगसँगै चुनावको मिति पनि घोषणा गरिएको यो पछिल्लो अवस्थामा राजनीतिक दलहरूको बेबेरको अवस्था पनि कायम नै रहेको छ जसले गर्दाखेरि अस्थिर राजनीतिको कारणले गर्दाखेरि पनि देशले जुन खालको आर्थिक समृद्धि हासिल गर्नुपर्ने हो त्यो आर्थिक समृद्धि हासिल गर्न सकिरहेको छैन आज हामीसँग हुनुहुन्छ एकजना समाजसेवी अनि व्यवसायी उहाँसँग हामी नेपालको पछिल्लो राजनीतिक अवस्थाले सिर्जना गरेको जुन घटनाक्रम र त्यस सँगसँगै आर्थिक सामाजिक रूपान्तरणमा जुन खालको हामीले पछिल्लो उपलब्धि हासिल गर्नुपर्ने हो त्यसमा हामी कहाँनिर चुक्यौँ यस विषयमा कुराकानी गर्नेछौँ हामीसँग हुनुहुन्छ समाजसेवी अनि व्यवसायी विष्णु प्रसाद भण्डारी स्वागत छ यहाँलाई धन्यवाद अब जसरी यहाँ समाजसेवा पनि गरिरहनु भएको छ र व्यवसायमा पनि तपाईँ आबद्ध हुनुहुन्छ र अहिले पछिल्लो समयमा जसरी देशले नयाँ संविधान पाएको छ त्यो संविधान त पाएको छ तर कार्यान्वयन गर्नको लागि अलिकति समस्या पनि पैदा भएको छ जसले गर्दाखेरि व्यवसायमा पनि अलिकति असर परेको जस्तो कता कता भान हुन्छ भने जुन समाजसेवा गर्नको लागि पनि केही अप्ठ्यारो सिर्जना भएको महसुस अरूले पनि व्यक्त गरिरहेका छन् तपाईँको जुन नजरले चाहिँ कस्तो देखिरहेको छ अहिलेको पछिल्लो राजनीतिक घटनाक्रम र सँगसँगै व्यवसायमा पक्कै पनि नयनजी धन्यवाद हजुरले चाहिँ सगरमाथा टेलिभिजनमा मलाई यसरी बोल्ने मौका दिनुभयो र श्रोताहरूले हेर्ने मौका पनि चाहिँ दिनुभएको छ मैले चाहिँ नयाँ वर्षको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु जसले चाहिँ हेरिराख्नु भएको छ श्रोताहरूलाई सबैलाई हार्दिक मङ्गलमय र सगरमाथा टेलिभिजनलाई पनि विशेष गरी धन्यवाद र हजुरको प्रश्नतिर जाउँ र पक्कै पनि अहिले राजनीतिकले गर्दा समाजसेवामा चाहिँ गर्नुपर्ने कामदेखि लिएर हामी यो चाहिँ गर्ने काममा अलिकति अप्ठ्यारो त पक्कै पनि छ र अहिले आएको चुनावले यसलाई सहजीकरणतिर लैजान्छ कि भन्ने हामी विश्वस्त छौँ अब चुनाव अब अलि चुनाव स्ट्रङ रूपमा हुन्छ नि भन्नेतिर अझै पनि आम दर्शक विश्वस्त नभएको अवस्था पनि म मान्दछु र म मात्रै नबोलेर बोलेर चाहिँ त नहोला तर चाहिँ चुनाव होला तर चुनाव हुनुपर्छ चुनाव भइसकेपछि देशले एउटा चाहिँ नयाँ बाटो नयाँ गति लिन्छ भन्ने हामीलाई महसुस छ र यो भइसकेपछि व्यवसाय गर्न र व्यवसायका त्यो मात्रै नभएर समाजका हरेकहरू कामहरू गर्न सहज हुन्छ जस्तै अब स्थानीयमा 20 वर्ष भयो चुनाव नभएको र त्यहाँको लोकालिटी चाहिँ जुन नेतागिरी चाहिँ त्यहीँकै लोकल मान्छेलाई त्यहाँको जनताको समस्याको बारेमा जुन जानकारी हुन्छ त्यो चाहिँ केन्द्रमा बसेको मान्छेहरूलाई जानकारी हुँदैन त्यस कारणले अब चाहिँ चुनावबाट अब आउने नयाँ चाहिँ राजनीतिक कर्मीहरू चाहिँ जुन आउनुहुन्छ र त्यहाँको चाहिँ विकासमा चाहिँ उहाँहरूको चाहिँ पक्कै पनि ध्यान गएको हुन्छ र विकास गर्न सजिलो पनि हुन्छ जस्तो यो राजनीति र एउटा चाहिँ व्यवसाय यो एकअर्काको परिपूरक पनि हो जुन राजनीतिक रूपमा चाहिँ देशमा एउटा चाहिँ स्थिर राजनीति कायम हुन सकेन भने व्यवसाय पनि फस्टाउँदो रहन्छ भन्ने उदाहरण त हामीले पटक पटक हासिल गरिसकेका त्यो अनुभव चाहिँ हामीसँग छ तपाईँले चाहिँ कस्तो अनुभव गर्नुभएको छ जुन व्यवसाय गर्नको लागि अहिलेको समयमा चाहिँ व्यवसायहरूलाई कतिको सजिलो छ गाह्रो छ अप्ठ्यारो के छ पक्कै पनि नयनजी देशको सम्पूर्ण कुराहरू राजनीतिमा आएर ठोकिन्छ राजनीति नभइकन कुनै पनि काम गर्न हामीलाई समस्यै समस्या हो सहजीकरण छैन जुन राष्ट्रमा राजनीतिक बल्य हुन्छ र चाहिँ जस्तै अब मानिलिनुहोस् कि हाम्रो देशमा त 2047 सालदेखि राजनीतिक स्थिरता भएकै छैन र 6 महिनामा सरकार आउँछ र एउटा सरकारले गुरु योजना बनाएर लिएर जान्छ अर्को सरकार ढल्छ त्यो चाहिँ अर्को फेरि चाहिँ अर्को पार्टीले चाहिँ नयाँ योजना ल्याउँछ र समग्र भन्ने भने ती कुराहरू चाहिँ योजनाहरू चाहिँ एउटा सरकारले पुरा गर्नै पाउँदैन अर्को सरकार आइसकेका हुन्छ
त्यस कारणले राजनीतिमा भिजन प्रस्तुत सहित एउटा गुरु योजना बनाएर लैजानु पर्ने सरकारको स्थिर सरकार आवश्यक छ। अब जहाँ तक समाजका सामाजिक काम र व्यावसायिक कुराको प्रश्न गर्नुहुन्छ भने काम गर्न त निश्चित नै अप्ठ्यारो हुन्छ। अहिले चाहिँ एउटा चाहिँ योजना बनाएर हामी जान्छौँ र अर्को सरकारले चाहिँ आएर चाहिँ नयाँ नियमहरू चाहिँ ल्याइदिन्छ, त्यो नियम बनाउनु चाहिँ नि पछिका कुराहरू चाहिँ ब्याक भइसकेका हुन्छन्। र हामीलाई अहिले व्यवसाय गर्ने मान्छेहरूलाई एउटा स्ट्रङ सरकारको आवश्यक छ। देशमा स्ट्रङ सरकार भइदियो भने काम गर्न सहजीकरण आवश्यक सहजीकरण हुन्छ। जस्तो अब नेपालमा चाहिँ राजनीतिलाई बुझ्न खोज्दा खोज्दै पनि नबुझेका पनि छन् र नबुझ्न खोज्दा खोज्दै पनि बुझेका मान्छेहरू पनि धेरै अहिले भइरहेका छन्। राजनीति चाहिँ पछिल्लो समयमा यो चाहिँ सधैँभरि चिया खाने जस्तै भइसकेको छ, राजनीति नभइकन केही पनि नहुने जस्तो देखिसकेको छ। तपाईँको अनुभवले चाहिँ के बताउँछ, जुन अहिलेको राजनीतिक अवस्थालाई हेर्दाखेरि व्यवसायहरूले चाहिँ कस्तो खालको महसुस गरिरहेको पाउनुहुन्छ? तपाईँहरूको विभिन्न सङ्घ सङ्गठनहरू पनि छन् होइन, त्यो उनीहरूको भनाइ चाहिँ तपाईँले कस्तो पाउनुभएको छ? जुन राजनीतिक तवरबाट एउटा चाहिँ स्थायी सरकार पनि हुन सकिरहेको अवस्था छैन होइन, यस्तो अवस्थामा चाहिँ तपाईँहरूको व्यवसायहरूले चाहिँ महसुस चाहिँ कस्तो गर्नुहुन्छ? के भइदियो भने चाहिँ एउटा चाहिँ व्यवसाय गर्नको लागि पनि तपाईँहरूलाई अलिकति ऊर्जा मिल्न सक्छ? सबभन्दा पहिले त हामीलाई स्ट्रङ सरकार नै चाहिन्छ, स्थायित्व सरकार चाहिन्छ। यो देशमा 2047 सालमा पहिले अघि पनि भनिसकेँ, 47 सालदेखि अनि यो सरकार परिवर्तन हुने खेलै भइरहेको छ देशमा, एकपछि यस्तो खेल भइरहेछ। र जनतामा राजनीतिक दलहरूले यस्तो कुरा एजेन्डाहरू लिएर जानु पऱ्यो, विकासका निर्माणका कामहरू यति राम्रा लैजानु पऱ्यो कि देशमा हाम्रो देशमा विकास गर्न धेरै उपलब्धिहरू छन्, हाम्रा पूर्वाधारहरू धेरै छन्। त्यो एउटा स्ट्रङ हुने त रहेछ नि। तपाईँको चाहिँ बत्तीकै कुरा गर्नुहुन्छ भने म नेताहरूले चाहेर के नहुनुहुन्छ त? अहिले चाहिँ बत्ती त हामीले पाइरहेका छौँ। मलाई लाग्छ यो बत्ती यो यतिको परिवर्ति हुनलाई 2 वर्ष लाग्छ भन्ने मैले बाहिर भनाइ सुन्थेँ, तर चाहिँ अहिले त हामीले पायौँ नि त बत्ती, नेताहरूले गरेपछि हुने त रहेछ नि। छ हामीसँग साधन स्रोत हामीसँग पर्याप्त छ, हाम्रो राजनीतिको चाहिँ कारणबाट हामी पछाडि परेका छौँ। र हामी अब जस्तै उदाहरणको रूपमा हामीले काम गर्न त कति सजिलो छ नि, यही विद्युतको पानी बेचेर पनि हामीले चाहिँ देशको आर्थिक सुधार्न सक्छौँ। विश्वको दोस्रो राष्ट्र धनी राष्ट्र पानीको लागि हो, पानी चाहिँ अबको 20 वर्षमा तपाईँको इन्डियामै पानीको हाहाकार हुँदैछ, अनि त्यस्तो अवस्थामा विश्वको दोस्रो देश धनी देश अनि हामी यहाँ पानीको चाहिँ व्यापार गरेर पनि यसलाई चाहिँ यो मात्रै नभएर अब जडीबुटीहरूको लागि चाहिँ हाम्रो चाहिँ देश चाहिँ राम्रो छ, प्रकृतिले दिएको सौन्दर्यले भरिपूर्ण देश छ हाम्रो देश, र चाहिँ यहाँको चाहिँ हिमालयको चिसो पानी हामी चाहिँ विश्वमै चाहिँ यसलाई चाहिँ प्रचार गरेर बेच्न सक्यो भने यो चाहिँ बोतलको पानी विश्वमै चाहिँ हिमालयनको चिसो पानी भनेर पिउनलाई पर्याप्त मान्छेहरूले इच्छा राख्न सक्छन्। अब जस्तो यहाँले जुन रूपमा आफ्नो कुराहरू राख्नुभयो, हामी कहाँ स्रोत साधन अपार छ, सम्भावना हामीसँग धेरै छ होइन, तर पनि त्यो सम्भावनालाई पुरा गर्नको लागि अथवा त्यसको लागि चाहिँ व्यवसायको तर्फबाट पहल हुनु पऱ्यो कि राज्यको तर्फबाट पहल हुनु पऱ्यो कि कहाँबाट सुरुवात गर्ने? गफै मात्र गरेर चाहिँ केही पनि भयो, यो त अब त्यही राजनीतिकमै ठोकिन्छ। व्यवसायको तर्फबाट त हामीले एउटा चाहिँ योजना बनाऊँ, सरकारका कामहरू चाहिँ जटिलता हुन्छन् यसमा, अनि यो व्यवसायको तर्फबाट चाहिँ मात्रै गरेर पुग्दैन। हेर्नुहोस्, राज्यको तर्फबाट एउटा ठोस नीति बन्न पऱ्यो, अनि उहाँहरूले चाहिँ अभिभावक त उहाँ हो नि, हामी त चाहिँ जहाँ गए पनि हामी ठोकिने उहाँ नै हो एउटा राष्ट्र। यो चाहिँ अहिले चाहिँ को सरकार जो बन्छ त्यो जनताको अभिभावक हो, हजुर, अभिभावक भनेको त चाहिँ त्यहाँको लिडरसिप गर्ने हो नि, र एउटा चाहिँ ठोस योजनाहरू बनाएर लैजान सक्छ सरकारले। बरु चाहिँ अब यस्ता चाहिँ जति पनि विदेशका मान्छेहरू छन्, अनुभव गरेका मान्छेहरू छन्, जस्तै हाम्रा अमेरिकामा काम गर्नुहुन्छ, जापानमा इन्जिनियरहरू हुनुहुन्छ, प्रोफेसरहरू हुनुहुन्छ, अनि ज्ञान हासिल गरेका मान्छेहरू हुनुहुन्छ नि। तर अब ज्ञान हासिल गरेका मान्छेहरू जुन अवसर उनीहरूलाई चाहिँ चुनौती हुँदाहुँदै पनि उनीहरू चाहिँ विदेशै पलायन भने विदेशमा बसेर नेपालका गफ गर्ने मात्रै भए, तर नेपाल फर्केर त्यो खालको चाहिँ वातावरण बनाउने र नेपाललाई समृद्ध बनाउनेतर्फ चाहिँ यहाँबाट विदेश गएकाहरूले त त्यो खालको भूमिका त अझै पनि निभाउन सकेनन् होइन, तपाईँले कस्तो अनुभव पाउनुहुन्छ? त्यो पनि मैले फेरि पनि अब सरकारकै कुरा चुनौतीको कुरा गरेँ, किन भन्नुहुन्छ भने विदेश जान किन पर्यो त? विदेश जान त यहाँ त रोजगार छैन नि, जान पऱ्यो नि त। एउटा चाहिँ सामान्य परिवार पाल्नको निमित्त पनि विदेश जान पऱ्यो। अब एउटा चाहिँ डिग्री पढ्छ, कलेजदेखि लिएर चाहिँ एउटा बच्चाले डिग्री पढ्छ, अनि पढ्दाखेरि त्यसको लगानी कति भए हुन्छ?
लगानी त पक्कै पनि भए हुन्छ नि त्यो त्यहाँसम्म भएपछि खै त सरकारले रोजगारको ग्यारेन्टी गर्नुपर्ने त्यो छैन अब अन्तिम विकल्प भनेको विदेश जाने हो अब विदेश गइसकेपछि पनि मैले भन्न कहाँनिर खोजेँ भन्नुहुन्छ भने जुन मान्छेहरू चाहिँ विदेश जानुभएको छ उहाँहरूसँग भिजन छ ती भिजन एउटा गोलमेज सम्मेलनको माध्यमले एउटा चाहिँ मेकानिजम बनाएर अनि विकास निर्माणका कामहरूमा उहाँहरूको पनि सल्लाह सुझाव लिइदिएर सरकार अगाडि बढ्यो भने सबभन्दा पहिले त सरकार स्ट्रङ सरकार बन्नै पर्यो तपाईँको एक वर्ष सरकारले चाहिँ काम गरेर अब चाहिँ भएन दुई वर्ष नै लगभग पाँच वर्षको पिरियड रह्यो भने सरकारका पूर्वाधारहरू पुरा हुन सक्छन् अहिले विकास त भएकै छैन नि तपाईँको बाटोको क्वालिटी हेर्नुहुन्छ भने बाटोमा चाहिँ अब माथि चाहिँ कालोपत्री मात्रै भएको हुन्छ भित्र तलतिरपट्टि अब जस्तै अब चाइनाकोले बाटो पिच गरेका दुईवटा बाटोहरू छन् त्यहाँ हेर्नुहोस् कति चाहिँ रोलिङ गरेर कति चाहिँ माथि त्यसलाई चाहिँ माथि त्यसको क्वालिटी चाहिँ चेक भएर गएको हुन्छ अरू चाहिँ हाम्रा चाहिँ बाटाहरू हेर्नुहुन्छ भने अब माथिबाट चाहिँ मात्रै कालोपत्री गरेर मात्रै हुन्छ नि त उक्कन थालिहाल्छ पानी परेपछि उक्कन थाल्छ अब त्यो त अब निर्माण व्यवसायी र त्यसमा चाहिँ जुन खालका पदाधिकारीहरूको संलग्नता हुन्छ उनीहरूको जुन चलखेलले गर्दाखेरि त्यो खालको अवस्था हामीले भोग्नु परिरहेको छ अब त्यसलाई चिर्नको लागि त सबैजना चाहिँ चोखै हुनु पर्यो चोखो भएर काम गर्नुको लागि त कोही पनि तयार देखिँदैन फेरि त्यसको लागि पनि एउटा चाहिँ मेकानिजम बनाएर जाने भने जस्तै मैले चाहिँ यो मैले एउटा कार्यक्रम गर्नुपर्छ र मलाई चेकिङ हुन्छ भन्यो भने त म पक्कै पनि डराउँछु नि मैले त चाहिँ आफ्नो दुरुस्त रूपमा काम गर्न सक्छु नि एउटा चाहिँ सरकारले यो चाहिँ बाटो सेक्सनको एउटा अन्य सेक्सनहरूदेखि हरेक सेक्सनमा एउटा कमिटी बनाएर त्यसलाई चेकिङको रूपमा पठाउने भने त एउटा कानुनमा त डराउँछ नि मान्छे डराएपछि उसले चाहिँ राम्रोसँग काम गर्न सक्छ अब तपाईँ काम भइरहेको छ नियमित निकायहरू चाहिँ चुप मौन बसेका छन् अनि जस्तो छ काम उसले चाहिँ काम मात्रै गरेको देखिन्छ अब यो त राजनीतिक दलको चाहिँ भागभण्डामा चाहिँ विभिन्न ठाउँमा चाहिँ पदाधिकारी नियुक्ति हुने गर्दछ जुन एउटा चाहिँ बहुमतको आधारमा सरकार गठन हुन्छ त्यहाँ चाहिँ विभिन्न दलका राजनीतिक दलहरू चाहिँ त्यसमा सहभागी हुन्छन् अनि जसले काम गर्छ त्यो पनि फेरि कोही न कोही ठाउँबाट चाहिँ एउटा राजनीतिक दलमा आबद्ध भएको अथवा उसको प्रतिनिधि भएको देखिन्छ अनि यस हिसाबमा हेर्दै हो भने त कारवाही गर्ने कि उसलाई बचाउने भन्ने जुन दोधारको अवस्था अहिले सिर्जना भइरहेको छ नि यसमा अब कहाँबाट सुरुवात गर्ने उसलाई छोयो भने उसको मान्छे हुन्छ अर्कोलाई दोष देखायो भने फेरि अर्को पार्टीको मान्छे हुन्छ यसलाई चाहिँ छिनोफानो गर्ने यो खालको अवधारणा जुन हामी कहाँ विकास भइरहेको छ नि यसलाई चिर्नको लागि चाहिँ कहाँबाट सुरुवात गर्ने होला अब त उहाँहरू अब जति पनि राजनीतिक दलका मान्छेहरू हुनुहुन्छ सामाजिक उत्तरदायित्व राजनीतिक पनि पवित्र पेसा हो समाजमा केही सुधारका काम गर्नलाई जीवन्त राजनीति गरेर हिँड्नुभएको मान्छेहरूले यी पक्कै पनि यो कुराहरूलाई बुझ्न सक्नुहुन्छ पवित्र भन्नुभयो तपाईँले पवित्र चाहिँ व्यवहार चिज त हो तर चाहिँ व्यवहारमा नभएको हो राजनीति नराम्रो होइन तर राजनीतिलाई फोहोरो बनाइएको मात्रै हो राजनीति त पक्कै पनि राम्रो चिज हो राजनीति नभइकन केही पनि गर्न सकिन्न भने त्यो नराम्रो चिजहरू मिल्दैन तर चाहिँ त्यो फोहोरो बनाइएको हो र मैले के भन्छु भने दक्षताको आधारमा मान्छेहरू ल्याउनुपर्छ क्षमताको आधारमा ल्याउनुपर्छ एउटा सिँचाइ गर्ने मान्छे सिँचाइ सम्बन्धी जानकारी भएको मान्छे ल्याउँछ न कि अर्को टेक्निसियनको मान्छे ल्याइदिनु भने त सिँचाइको बारेमा उसले चाहिँ केही गर्न जान्दैन नि र बिग्रेको त्यही नै हो एकजना मान्छे चाहिँ अलि कम्प्लिटली मान्छेहरू सिँचाइ पढेका मान्छेहरू पनि छन् ती मान्छेहरू खोजेर ल्याउनु पऱ्यो न कि हाम्रा चाहिँ भान्जा भान्जी अर्को चाहिँ पार्टीको मान्छे हो भनेर चाहिँ ऊ चाहिँ एउटा चाहिँ मोटर मेकानिकको मान्छेलाई सिँचाइ सम्बन्ध हालिदिनुहुन्छ भने त्यसले त जान्दैन नि त्यस्तो कमी यो कमी भएको राजनीतिबाट नै हो त्यसलाई सुधार गर्न पऱ्यो हामी राजनीतिक दलहरूका मान्छेहरूसँग दलहरूसँग हामी विनम्र निवेदन गर्छौँ यो कुरालाई अलिकति चाहिँ उहाँहरूले गम्भीरतापूर्वक लिइदिनुपर्ने हुन्छ किनभने दक्षताको आधारमा अगर उहाँहरूले मेकानिजमगत सबै कुराहरूलाई हेरिदिनु हो भने अनि देशले एउटा फड्को मार्न सक्छ नत्र यही खिचडी पाके जस्तो जहिले पनि भइरहेछ हामीले काम गर्न धेरै छन् धेरै कामहरू गर्न बाँकी छन् केही काम भएको छैन 47 दाल देवबाट लिएर अहिले 74 साल आजबाट सुरु भयो बदलाएको यति भइसक्यो यति हुँदासम्म हामीले चाहिँ केही जनताले चाहिँ राहत पाएको अवस्था छैन र कोही कामहरू त भएन जति बाटाहरू चाहिँ बन्ने क्रमहरू बाटाहन् बाटाहरू धुला उडिया छन् त्यो चाहिँ भएको छ र जति हुनुपर्ने हो त्यो अझै भएको छैन त्यो हुनसक्छ यो चाहिँ थोरै चाहिँ राजनीतिक दल गर्ने मान्छेहरूले भागभन्डा छोडेर देश विकासमा एउटा चिन्तन लिएर उहाँ माथि जानु भने अहिले चाहिँ पक्कै पनि उहाँहरूले काम गर्न सक्नुहुन्छ अहिले पनि केही राम्रा कामहरू पनि भएको छन् मैले अहिले अघि पनि भनिसकेँ तपाईँको बत्ती चाहिँ नभएर हामी अँध्यारामा बसिरहेका छौँ र यो सरकारले बत्ती त ल्याउने रहेछ त नेपालमा
अनि चाहिँ यो यहाँ रहिछ र कहाँ नि चुक्यारे छौ त हामी त्यो हिसाबले मैले जाने जहाँ भन्न खोजे तापनि सबै कुराहरु राजनीतिमा ठोकिनी भएको नाले राजनीति गर्ने मान्छेहरुले देशको चिन्तन लिएर जानु भने पक्कै पनि हामी केही वर्षमा एउटा ठाउँमा पुग्न सक्छौं हाम्रा पूर्वाधारहरु हाम्रो देशमा प्राकृतिक दिएका कुराहरु हामीसँग धेरै छन् अब यो चाहिँ राजनीतिक शक्तिको स्ट्रङ भएर हामी गइयो भने पक्कै पनि त्यो ठाउँमा पुग्न सक्छौं अब जस्तो यो अहिले राजनीतिक अस्थिरताले नै गर्दाखेरि जुन खालको देशले आर्थिक समृद्धि हासिल गर्न पर्ने हो त्यो गर्न सकेको छैन अबको क्रान्ति आर्थिक क्रान्ति भनेर नारामा त देखाइएको छ त्यसलाई व्यवहारमा उतार्नको लागि जुन यो अस्थायी सरकार नभएको कारणले गर्दाखेरि पनि त्यो समस्या देखिएको छ एउटा उद्योगी व्यवसायीहरूको तर्फबाट चाहिँ त्यो खालको पहल कहाँबाट तपाईहरूले के गरिरहनु भएको छ जुन अब अहिले हेर्ने हो भने त व्यवसायीहरू पनि कुनै न कुनै राजनीतिक दलमा आबद्ध नभएको पाइदैन हैन सरकारी कर्मचारी पनि त्यहाँ निकट एउटा चाहिँ पार्टी निकट भनेर त्यसरी पनि घोषणा गरिएको छ यो सुरुवात चाहिँ कहाँबाट गर्ने होला सरकारलाई झकझक्याउनको लागि सरकारलाई चाहिँ सही बाटोमा हिँड्नको लागि चाहिँ कसले कहाँबाट पहल गर्ने होला हामी निजी क्षेत्रबाट सरकारसँग अब हामी भन्न आफ्ना जानेका कुराहरू अगाडि राख्न हामी तयार छौ अब सबभन्दा पहिले त सरकारी कति समय बस्ने नबस्नेका कुराहरू रहने नरहनेका कुराहरू चाहिँ सरकारमै दोधार छ अब यो चाहिँ भर्खरको सरकार कति समय टिक्ने अर्को सरकार कति समय नै आउने यसले चाहिँ योजनाबद्ध रूपमा जाने अप्ठ्यारो परेको अवस्था छ अब हेरौँ अब जनताको माझमा राजनीतिक दलहरू जाँदै हुनुहुन्छ अब कस्तो म्यान्डेट लिएर आउँदै हुनुहुन्छ उहाँ म्यान्डेट लिएपछि मोटामोटी थाहा भइहाल्छ र त्यसपछि स्ट्रङ सरकारका कुराहरू पनि अब केन्द्रमा चुनाव होला सिन्नमा चुनाव होला र यसले पनि एउटा ठोस निर्धारण गर्ला अब निजी क्षेत्रको कुरा गर्नुहुन्छ भने हाम्रो देशमा अब हामीले गर्ने कुराहरू निजी क्षेत्रबाट धेरै कुराहरू भइरहेका छन् जस्तै भन्नुहुन्छ भने निजी क्षेत्रले हेर्नुहुन्छ भने होटल तपाईँको एउटा टुरिज्मको सेक्टरतिरै जाउँ हामी टुरिज्मको सेक्टरतिर जाँदा अब नेपालमा पहिले दुई चारवटा होटल फाइभ स्टार होटल मात्र थिए अहिले चाहिँ यति होटल खुलिसके र यत्रो मान्छेहरूले रोजगारी पाएन झन्डै चाहिँ एउटा होटलमा 700 फाइभ स्टार होटलमा 700 यति मान्छेले रोजगार पाउँछन् र यो त निजी क्षेत्रले दिएछ नि र अर्को कुरा टुरिज्म त नेपालमा आउने पूर्वा पर्याप्त छ जस्तै गौतम बुद्धको कुरा गर्नुहुन्छ भने नेपालमा के अरे चाहिँ विश्वमा तपाईँको पहिलो धर्म तेस्रो धर्ममा हामीले चाहिँ गौतम बुद्धलाई चाहिँ लिन सकिन्छ भने नेपालमा गौतम बुद्ध जन्मनु भएको सत्य हो यो कुरालाई चाहिँ विश्वमा हामीले प्रचार गर्न सक्यौँ भने त नेपालमा त पर्यटन त गौतम बुद्धलाई चाहिँ जन्मस्थल भनेर चाहिँ सगरमाथाको देश भनेर नै चिना आउँछ नि पर्यटक त अब यो पर्यटनको कुरा कानी गर्दाखेरि जुन रूपमा हामी पर्यटन प्रवर्धनको नारा लगाउँछौँ पर्यटन पूर्वाधारका विकासका कुराहरू गर्छौँ त्यो अनुरूपको सेवा सुविधा र पूर्वाधारमा हामी चुकिरहेका छौँ जसरी काठमाडौँमा पर्यटन के को लागि आउने धुलखान आउने भन्ने खालको प्रश्न पनि अहिले तेर्सिएको छ विश्व सम्पदा सूचीमा सूचीकृत सम्पदाहरू अहिले भूकम्पको कारणले गर्दाखेरि तहस नहस भएको अवस्था छ त्यसलाई पुननिर्माणको काममा सरकारले जुन तदारुकता देखाउनु पर्ने त्यो देखाउन सकेको छैन अब पर्यटन प्रवर्धनबाट हामीले त्यो आर्थिक सङ्कलन चाहिँ कसरी गर्ने अहिलेको अवस्थामा त्यो सम्भव छैन फेरि अब यो त अब जति चाहिँ हाम्रा भूकम्पपछि हामीले विडम्बना भूकम्प गयो भूकम्पपछि हामीले धेरै कुराहरू नोक्सान पऱ्यो हाम्रो देशलाई धेरै नोक्सान भयो नोक्सान भइकन पनि यो बिचको पिरियडमा हामीले धेरै कुराहरू चाहिँ उपलब्धि गर्नुपर्ने हो एउटा ध्रुवन सन्तलले गरेको नमुना हेर्नुहुन्छ भने उनीहरूले त्यत्रो चाहिँ काम गर्न सक्छन् भने त हामी सरकारमा रहेर काम गर्न सक्छौँ र कानुनले चाहिँ दुईवटा ठाउँमा चाहिँ बस्ती निर्माण गरेर देखाइदिए सरकारले चाहिँ त्यो अनुरूपको काम गर्न सकेन सरकारका जुन खालको आर्थिक स्रोत र म्यान पावर हुँदाखेरि पनि उसले चाहिँ आफ्नो काम चाहिँ त्यसरी अगाडि बढाउन सकेन भने एउटा व्यक्तिले खोलेको जुन एउटा संस्थाबाट त्यो खालको उपलब्धि हुन्छ भने सरकारले त केही गर्न सकेन नि होइन यसमा पक्कै पनि अब यसमा कानुनहरू चाहिँ सरकारको मान्छेहरूलाई सरकारमा रहेर अब कानुनको पालना गरेर त्यहाँ काम गर्नुपर्ने प्रावधानहरू पर्छ पक्कै पनि जटिलता होला तर चाहिँ त्यो कानुनलाई फुक्लो बनाउन सकिन्छ अब पक्कै पनि हामीले काम गर्दा अलिकति फुक्लो बनाएर चाहिँ काम गर्न सक्ने त रहेछौँ नि नमुना छ र अलिकति यसमा अलि लाग्न पऱ्यो अब जुन सेक्टर यो चाहिँ यो सेक्टर छ यसलाई अलिकति स्ट्रङ भएर लाग्यो भने त
गर्न पक्कै पनि सकिन्छ तर चाहिँ यो अलिकति हामीमा पनि जागरण आएन अब यो तपाई व्यवसायमा पनि आबद्ध हुनुहुन्छ र समाज सेवा पनि गरिरहनु भएको छ व्यवसाय र समाज सेवालाई चाहिँ यहाँले कसरी अगाडि बढाइरहनु भएको छ के समाज सेवामा चाहिँ तपाईको भूमिका चाहिँ कहाँनिर देखिन्छ राष्ट्रले तपाईलाई कहाँनिर पाउँछ अब हामी अब नेपालमा भूकम्प गयो भूकम्प जाँदा पनि अब मैले चाहिँ पक्कै भन्नुहुन्छ भने हामी म पार्टी बेला सञ्चालक पनि हुँ र हामी भूकम्प जाँदा सबै चाहिँ सबैका ठाउँहरू नभएको अवस्थामा हामीले आफ्नो पार्टी प्लेसमा भूकम्प गएका मान्छेहरूलाई राख्यौँ अनि त्यसपछि उहाँहरूलाई त्यो अब समयमा खाना पनि त्यहाँ खुवायौँ बस्ने व्यवस्था दियौँ घाँसबास कपासको चाहिँ सबभन्दा पहिला त त्यो हुनु पऱ्यो त्यो चाहिँ व्यवस्था गऱ्यौँ यसको अलावा अब हामी लायन्स क्लबमा छौँ ब्लड डोनेसनका कार्यक्रमदेखि लिएर रगत दानका कार्यक्रमदेखि लिएर पार्टी पौवादेखि लिएर यस्ता कामहरूमा समाजमा पनि परेका कामहरू हामीले केही कमाएको पैसा त्यसमा लगाउँ भन्ने हाम्रो मनसायले त्यसतिर चाहिँ हामी गर्न खोजेका हो अब सबै कुरा त समाजमा सबै हामीले चाहिँ गर्न त निजी क्षेत्रबाट नै सबै सरकार र निजी क्षेत्रको साझेदारीबाट काम गर्न सकिन्छ तर चाहिँ हाम्रो क्षेत्रबाट गर्ने कामहरू हामी समाजमा गर्न गइरहेका छौँ गरेका पनि छौँ अब अन्तिममा भनिदिनु होला अहिलेको जुन देशको राजनीतिक अवस्था जुन खालको बिग्रिरहेको छ एउटा सबैजना चाहिँ एक ठाउँमा आउन सकिरहेका छन् यसलाई चाहिँ एक ठाउँमा आउनको लागि चाहिँ कसले कहाँबाट पहल गर्ने तपाईँले देख्दाखेरि चाहिँ एउटा चाहिँ व्यवसायी समाजसेवी जुन राजनीतिलाई पनि नजिकबाट निहाल्नुहुन्छ यहाँले होइन कहाँबाट सुरुवात गर्ने होला सबैलाई मिलाउनुलाई चाहिँ कसले भूमिका खेल्नुपर्छ समाजमा जुन राजनीतिक अस्थिरता छ यसलाई राजनीतिले सबै राजनीतिक दलहरू चाहिँ एक ठाउँमा ल्याएर संविधान कार्यान्वयन गर्नको लागि र चुनावलाई चाहिँ एउटा चाहिँ गति दिनको लागि चाहिँ के गर्नु पर्ला यो त सबभन्दा पहिले त हामी नेपाली हौँ सबभन्दा पहिले राष्ट्रियताको कुरा हुनु पर्यो हामी नेपाल रहे हामी रहन्छौँ भनेर आम जनतामा जनतादेखि नेतासम्म यो कुरोको पहिचान हुनु पर्यो देशमा देशलाई काँडाले कोतर्छ भने हामी एकताबोधमा गएर चाहिँ हामी स्ट्रङ भएर एउटै आवाजमा उभिनु पऱ्यो त्यो भइसकेपछि राजनीतिमा त्यो भइसकेपछि काम गर्न सहजता हुन्छ र हामी मिल्न पनि सक्छौँ हामी मुद्दामा यहाँ राजनीतिमा मिलौँ आफ्ना मुद्दामा मिलौँ जब स्ट्रङ मुद्दा आउँछ एक ठाउँमा भौँ रहौँ चाहे एमाले हो चाहे कङ्ग्रेस हो चाहे माओवादी हो विदेशी कूटनीतिक नियमहरू चाहिँ एउटै हुन् र एउटा चाहिँ सरकारको एउटा नियम अर्को सरकारको अर्को नियम त्यो नहोस् एउटै चाहिँ नियम विदेशी नियमहरू एउटै रहोस् परराष्ट्र नीतिमा कहीँ पनि हामी नचुकौँ परराष्ट्र नीतिमा बोल्दा काम गर्दा पछिका कुराहरू सहित यो चाहिँ हामीले अहिले बोल्दा पछिको पुस्तालाई नोक्सान हुन्छ कि भनेर त्यसलाई सोचेर बोलौँ र त्यो गऱ्यौँ भने राष्ट्रियताको कुरामा चाहिँ स्ट्रङ भएर हामी लाग्यौँ भने पक्कै पनि यसबाट निकास पाउन सक्छौँ र मलाई लाग्छ हामी पनि नेपाली हौ सबै चाहिँ जस्तै अहिले मधेस दलले मान्नु भएको छैन अब उहाँहरू पनि नेपाली हो यसमा मान्नैपर्छ चुनावमा आउनुपर्छ तर चुनावमा आउनुपर्छ यो देशको लागि माया गर्नुहुन्छ भने आउनुपर्छ पहिला राष्ट्रलाई चाहिँ हेर्नु पऱ्यो र त्यस पछाडि आफ्ना मुद्दाहरूलाई अगाडि सार्नु पऱ्यो राष्ट्रलाई चाहिँ पहिला जोगाउनु पऱ्यो त्यो अनुरूप चाहिँ अगाडि बढायो भने पक्कै पनि देशले विकास पाउन सक्छ हामीसँग समय सकिएको छ विचार राख्नुभयो यहाँलाई धन्यवाद छ धन्यवाद नमस्कार वाउन्ट्यो विष्णु प्रसाद भण्डारी समाजसेवी अनि व्यवसायी उहाँसँग गरिएको कुराकानीको क्रम यति नै सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार